दर्शकवृन्द स्वागत छ। यतिखेर हामी भाइरल झाँक्री प्रकाश भुजेलको कुराहरू लिएर बजारमा जुन चर्चाहरू चलिरहेका छन् यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ चर्चित नायक जयकिशन बस्नेत। स्वागत छ यहाँलाई। धन्यवाद। के छ दाइ, तपाईँले प्रकाश भुजेलसँग पनि पैसा लिनुभयो अरे भन्ने कुराहरू आइरहेका छन्, कतिको सत्य हो? मैले हजुर पहिलो कुरो प्रकाश 10 लाख रुपियाँ कति 10 लाख पहिला सबभन्दा पहिलो कुरो प्रकाश भुजेल भने को भन्ने मैले चिने पनि छैन, मैले अहिलेसम्म भेटेको पनि छैन। र प्रकाश भुजेलको बारेमा अलिअलि मैले मिडियाबाट थाहा पाएको हो, उहाँ झाँक्री भनेर उपचार गराउँछु भनेर मान्छेहरूसँग पैसा लिनुहुन्थ्यो अरे। यो कुरा त गलत बोल्नु पनि दाइ तपाईँले। किन? किनभने प्रकाश भुजेल त तपाईँको फिल्ममा काम गरेको मान्छे हो, तपाईँले चिनेको छैन भन्नुभयो। पहिलाको फाइटर हो, म झाँक्री भएपछि मैले चिनेको छैन, मेरो भेट भएको पनि छैन। ऊ पहिलाको फाइटर हो फिल्मको, होइन? ऊ झाँक्री भएछ भनेर मैले मिडियाबाट थाहा पाएको होइन। अनि पर व्यक्ति एकजनाको 3000 रुपियाँ पैसा लिन्थ्यो अरे उसले हेरेको, होइन? र 3000 देखि 10000 15000 20000 25000 30000 35000 लिन्थ्यो अरे। र दिनमा 5-6 जनासम्मले समेत उसलाई देखाउन जान्थ्यो अरे। तर म यस्तो झाँक्री साँक्री फाँक्रीमा कहिले पनि विश्वास गर्दिनँ। अनि मैले केही समय अगाडि मैले होटल एयरपोर्ट त्यो बेला मेरो एउटा सुटिङ पनि भइरहेको थियो त्यो बेला, र त्यो बेला म त्यहीँ बसिरहेको थिएँ, र मेरो एउटा धुम 5 को स्क्रिप्ट पनि हाम्रो लेखन कार्य भइरहेको थियो। त्यो बेला नि मैले कति मिडियामा बोलाएको थिएँ, मैले र पुण्य गौतमले। त्यो बेला यो झाँक्री झाँक्री म मान्दिनँ, यो सबै बगम बसेको कुरा हो, यो सबै ठगी धन्दा हो भनेर मैले त्यो बेला नि भन्दा थिएँ र त्योभन्दा अगाडि हाम्रो के अरे हिन्दू महासङ्घको सागर थापाजीले कुरा उठाउनु भएको थियो मलाई जहाँसम्म लाग्छ। सागर थापाजीको इन्टरभ्यू हेरेर मैले थाहा पाएको, होइन? यो झाँक्री मैले यो झाँक्री कहाँ देखाएँ भनेर मैले उभो दिमागमा अनुहार देख्दा हेर्दाखेरि मैले कहाँ देखाएँ देखाएँ भेटाएँ भेटाएँ लाग्यो। त्यसपछि मैले धेरैलाई सोधेँ को भन्दा, ए पहिला फिल्ममा फाइटर साइटर गर्थ्यो ऊ गर्थ्यो भनेर भनेपछि, त्यसपछि ए ऊ झाँक्री भइसक्यो भनेर मैले सोधेँ। मैले त्यसपछि मैले थाहा पाएको, अनि सागर थापाजीले यो कुरा उठाउनु भएको थियो यो ठगी धन्दा भयो भनेर, होइन? मैले कति भिडियो मैले आफ्नै मेरो फेसबुकमा पनि सेयर गरिदिएको छु, सागर थापाको इन्टरभ्यू उहाँले मलाई पठाउनु भएको थियो, मलाई ट्याग गर्नुभएको थियो, मैले एट द टाइम लाइनमा हालिदिएको थिएँ सागर थापाजीको। अनि पछि मतलब भएको थिएन मलाई, त्यसपछि आफ्नै काममा व्यस्त भएँ, फेरि पछि कुरा मिल्यो रे भन्ने कुरा आयो। त्यहाँ कुरा के भने सागर थापाले पैसा खायो अनि हिन्दू महासङ्घले पैसा खायो भन्ने कुरा पनि आएको थियो, मैले त्यो पनि हेरेको थिएँ न्युजमा, होइन? तर कुनै व्यक्तिले खायो भने होइन, हिन्दू महासङ्घ अथवा बौद्ध महासङ्घ अथवा क्रिस्चियन महासङ्घ भनेर त्यो नाम नलिउँ भनेर मैले कतिलाई भने पनि थिएँ। व्यक्तिले खान्छ, सङ्घ अथवा कुनै संस्थालाई नाम दिनु हुँदैन, त्यो उहाँहरूको आफ्नो कुरो हो। त्यसपछि अब यो किनभने म झाँक्रीको बारेमा झाँक्रीसँग मेरो लेना नदेन, कतिले मलाई झाँक्रीको बारेमा बोल्नु पऱ्यो भने आजभन्दा 3-4 महिना अगाडि नै बनाएको थिएँ, त्यहाँदेखि मैले चिनाइ पनि छैन जानाइ पनि छैन, म किन बोल्ने भनेर म त्यसलाई एभोइड गर्दै गइरहेको थिएँ। तर जब पछि के अरे होइन, 50 लाखको डिल भयो, 60 लाखको डिल भयो भन्ने कुरा आयो, अनि पछि त्यसपछि मैले अलिकति त्यसमा अध्ययन गरेँ। अध्ययन गर्दाखेरि के रहेछ भने दिनमा 5-6 जनाले उसलाई देखाउनु जाँदो रहेछ मिनिमम भने। मैले मिनिमम 5-6 जना जाँदाखेरि त दिनको 3000 को के अरे एकजनाको पर हेड 3000 को दरले त 15 लाख भयो, अनि अरू 20000 दिने पनि छन्, 25000 दिने पनि छन्, 35000 दिने छन्, कोही 50000 देला, कोहीले लाख देला, त्यसलाई दिनमा 25-30 लाखको खेल रहेछ। अनि 25 लाखको तरले महिनाको कति भयो त 7.5 करोड। पहिला चाहिँ डर लागेको हो दाइ, एकछिन मैले जब हिसाब गरेँ नि, त्यसपछि हिसाब गर्दा के हुन्छ भने हरेक महिना 7.5 करोड मैले मिनिमम हिसाब राखेँ। मिनिमम हिसाब राख्दाखेरि महिनाको 7.5 करोडको यहाँ बिजनेस हुँदो रहेछ, त्यही पनि बगम फुसे बिजनेस। म यो झाँक्री साँक्री म पत्याउँदिनँ। पहिला पहिला बुढापाकाको बेलामा थियो होला, आफ्नो नाउँ छ, होइन? अहिलेका यङ झाँक्रीहरू म झाँक्री भनेर म मान्दिनँ, त्यसपछि अब चाहिँ बोल्नुपर्छ यसमा भनेर मैले होटल एयरपोर्टमा म धुम 5 को स्क्रिप्ट लेख्दाखेरि मैले सबै पत्रकारहरूलाई मैले बोलाएँ, ओके ल तिमीले पहिला बोल भन्थ्यो, आज म बोल्छु भनेर। त्यो बेला पुण्य गौतमजी नै आउनुभयो, उहाँले पनि बोल्नुभयो, मैले पनि बोलेँ। त्यो बेला अरू को थियो भने नेपाली चाली पनि थियो जस्तो लाग्छ, अथवा को थियो कुनै, अनि हामीले बोल्यौँ। बोलेपछि झन् यो चिज झन् भाइरल हुँदै गयो हुँदै गयो। अनि त्यसपछि सबले के भने पत्रकारले पनि चुपचाप हुन थालेँ। जब मैले होटल एयरपोर्टबाट जब मैले इन्टरभ्यू दिएको थिएँ त्यसको भोलिपल्टदेखि कुनै पनि पत्रकारले मलाई यो बारेमा सोधेन, झाँक्रीको के हो झाँक्रीको बारेमा बोलौँ न भनेर भन्थ्यो मैले। अनि आज हिँड्दै आज अर्कोको बारेमा, आज पल्साको बारेमा, अथवा प्रेम गीत 3 को बारेमा, अथवा अर्को एकछिन एकछिन म पुरा कुरा भनौँ न, दर्शकहरूले थाहा हुनु पऱ्यो नि त्यो कुरा।
अनि अथवा के रे त्यो के रे त्यो हाम्रो होइन लामा र हाम्रा मिरुना मगरको विषयमा त्यो बारेमा बोलौँ भन्थ्यो त्यो झाँक्रीको के भयो त भनेर सोधिएन पत्रकारहरू पनि होइन त्यो पछि गर्नुहोला भन्थ्यो अनि उहाँको बारेमा बोल्ने मान्छेहरू भने सागर थापा एक नम्बर उहाँले गर्दा थाहा पाएँ मैले होइन उहाँ पनि बोल्न छोड्नुभयो पुण्य गौतमजी बोल्नुहुन्थ्यो पुण्य गौतमजी नि बोल्न छोड्नुभयो नेपाली चाली बोल्नुहुन्थ्यो उहाँ पनि बोल्न छोड्नुभयो जो जो बोले कोही पनि बोल्न छोड्यो अब म चाहिँ किन बोल्ने त भन्ने कुरो भयो बिजेटीले उठायो विषय शान्त भयो अँ त्यसपछि अनि म चुपलाएर बसेँ अनि अहिले फेरि यो अहिले तातिरहेछ यो विषय अब मैले सुनेअनुसार होइन जसले यो केस दबाउन खोजिरहेको थिएँ नि त्यो पत्रकार पत्रकार नि त्यसलाई म पत्रकार भन्छु अब उहाँले दबाउन खोज्नु भएको रहेछ कारण किनभने त्यो झाँक्री प्रकाश भुजेल भन्ने छ उनीहरूले पैसा खाएर रहेछ नि त कसले खाएर रहेछ आइसक्यो अरे मैले त हेर्न पाएन है हजुर किनभने म आफ्नै काममा छु अहिले म सुटिङतिर व्यस्त छु त्यो कारणले गर्दा हेर्न पाएको छैन अहिले यहाँ त लाखौँ करोडको खेल भयो होला त्यो हरेक महिना सात आठ करोड पाँच करोडको बिजनेस हुने ठाउँमा पत्रकारहरूले पनि अथवा त्यो अभियन्ता समाजसेवी भन्नेहरूले पनि शान्ति नमात्र डिल गरेका छैनन् तपाईँ आफैले भन्नुभयो मलाई सुरुमै तपाईँले नि 10 लाख पाउनु भएन ल मलाई त प्रकाश भुजेल भन्ने को होइन मलाई 10 लाख त के होइन मेरो अनुहार मात्र देखाएको छु भनेर भनेर जयकिशन बस्नेतको लागि 10 लाख रुपियाँ भनेर त अडियो रेकर्ड छ ए छुट्याएको रहेछ मलाई किन नदिएको अँ 10 रुपियाँ पनि पाएन यदि उसले मलाई 10 लाख रुपियाँ दिए होइन त्यो कुनै अनाथ आश्रममा लगेर म दान दिन्थेँ फेरि अनि भनेपछि अब लिनुहुन्थ्यो किन लिन्न मैले कुनै एउटा साधु सन्त एउटा गरिब गुरुको आसन ल्याएन होइन उसले पनि करोडौँमा उठाएछ भने होइन उसले 10 लाख मेरो नाममा छुटा साँच्ची नै हो त्यही भन्ने कुरा आइरहेछ मलाई किन नदिए त प्रकाश भुजेल कम्ती एउटा पुण्यको काम त कमाउँथेस् गधा भाते उच्चोर उल्लु पाजी दुनियाँलाई बाँडिस् मलाई किन दिनुहोस् कम्तीमा एउटा धेरै गरिबहरूको उद्धार त हुन्थ्यो त अब तँलाई जान्छ अब झन् खेच्छु त्यसरी भने मतलब एउटा कुरो मैले जिस्क्यो भन्दा होइन एउटा जति पनि पत्रकार अथवा पत्रकार भनाउँदाहरू युट्युबर अथवा कोही युट्युबर हुन्छ कतिले त्यही भएर हेपेर भन्छ युट्युबे भनिदिन्छ नि त यस्तै कारणले गर्दा युट्युबे हुने हो क्या अनि पत्रकार पनि पत्रकार हुने हो अब यो बारेमा के भन्छु भने अनि सामाजिक अभियन्ता अरे अभियन्ता समाजसेवी अरे यस्ताहरू मान्छे हुन्छ पैसा खानको लागि कुरा उठाउ नि अब यो झाँक्रीको बारेमा भन्न चाहन्छु होइन म एउटा फाउन्डेसन एउटा अमेरिकामा सञ्चालित फाउन्डेसन अमेरिकामा सञ्चालित खरबौँ अरबौँको फाउन्डेसनलाई त मैले छोडेको छैन गलत काम गर्दाखेरि हो नि होइन म अब यो झाँक्रीहरू अथवा यो पत्रकारहरू अथवा यो समाजसेवी भनौँदाहरूलाई छोड्छु होला अब आजदेखि जयकिशन बस्नेत यो केसमा लाग्यो के गर्नुहुन्छ त प्रकाश भुजेलले म सबैभन्दा पहिला भोलि मन्त्री परिषदमा भोलि त मेरो काम छ भोलि सुटिङ छ होइन सबैभन्दा पहिला सबैभन्दा फर्स्टमा मेरो काम पर्सि म प्रधानमन्त्री कार्यालयमा लाग्छु मैले अस्ति त्यो फाउन्डेसन त्यो यौन पिपासु ठक के भन्छ ठक पनि नहुनु के भन्नु तिनीहरूलाई होइन तिनीहरूलाई त मैले हालि भने यिनीहरू त खरमौका मालिक पहिलाका भटासीहरू होइन तोरी लाउरेहरू अहिले अमेरिका गएर 2-4 पैसा कमायो भनेर हाम्रो नेपाली चेलीहरूलाई होइन तिमीहरूको नेपाली चेलीहरू भालु तिमीहरूको नेपाली चेलीहरू यस्तो भन्ने मान्छेहरू छ त्योसँग मैले अब च्यालेन्ज गर्ने मान्छे हो म डर लाग्दैन लाग्दैन जिन्दगीमा जयकिशन ढालेर खुन छदाउँछु मेरो विरुद्ध बोल्नेहरू विरुद्ध भनिरहेको छ त कसले प्रकाश भुजेलले मैले प्रकाश भुजेलको विपक्षमा बोलाएको छु र अहिले बोलिराख्नु भएको छ त होइन ठग भनेर भनिराख्नु भएको अनि यो झाँक्री भन्ने चिज ठग हो अनि एउटा कुरो प्रकाश भुजेलले अस्ति एउटा भर्खर तपाईँले भनेर मैले थाहा पाएँ बौद्ध चौकीमा केस पनि परिरहेको छ अरे परेको थियो अरे त्यहाँ पत्रकारहरू को कोलाई लग्यो लगियो पनि अरे भनेपछि होइन पत्रकार पनि पैसा खाने सामाजिक अभियन्ता पनि पैसा खाने समाजसेवी पनि पैसा खाने ठगिने जहाँबाट पनि जनता सर्वसाधारण सोझा साधा जनता नेताले नै लुट्या छन् फाउन्डेसनले नै लुट्या छन् सबले लुट्ने अब चन्दाको धन्दा गर्नेले लुटिरहेछन् हुँदा त अब झाँक्रीले लुट्न थाल्यो अब अनि झाँक्रीले लुट्यायो भने त पहिला मिडियामा किन निकाले निकालेपछि सिधै लाग्नु पऱ्यो नि त अब हो भने हो होइन भने होइन सरी भन्ने आफ्नो गल्ती सुकाएर के हो त झाँक्री ठिक हो त त्यसो भए तपाईँको नजरमा म कसैलाई ठिकबाटै केही पनि भन्दिनँ अब म आजबाट लागि हेर्नु भएको छ तपाईँलाई 10 लाखको अफर आएको कुराहरू छ 10 लाखको अफर मलाई डाइरेक्ट कहिले पनि आएको छैन
मैले पनि सुनि हैन सुनि म यस्ता 10 लाख 20 लाखमा बिक्ने मान्छे हैन म एउटा कुरा यो झाग्री के हो उले उसँग धेरै भए 2-4 अरब होला अझ 50-60 करोड होला म खरबौको फाउन्डेसनमा लडिरहेको छु 50 जना प्रहरी किन्ने मान्छेले तपाईलाई किन्न किन नसक्ला त किनिहाल्छ नि 50 जना प्रहरी किनेकोले उसैले त भनिराछ त प्रशासनमा प्रहरीलाई घुस दिएर पालिराखेको छु मैले त्यो झाग्रीले अ ल ओके त्यसबे नेपाल प्रहरीले सुन्नु होला यो कुरा नेपाल प्रहरीहरु झाग्रीको नाममा बिकिदो रहेछ त्यसबे भने नै अघि तपाईले हेर्नु भएन त अन्तर्वार्ता ए अँ योभन्दा अगाडि मैले हेरेको थिएँ म औपचारिकबाट हेरेको थिएँ त्यो भने नेपाल प्रहरीलाई यो च्यालेन्ज आयो नेपाल प्रहरीले 50 जना किन बिग्यो त्यो बिग्ने 50 जना प्रहरी को नेपाल प्रहरीले के अरे आफैले आफ्नो पेट पालाएको छैन किन यत्र प्रमाणहरू आउँदा पनि किन पक्राउ गरेको छैन हो त्यसपछि हुनसक्छ होइन एउटा नेपाल प्रहरीले तलब खाने कहाँबाट हामी जनताले तिरेको करबाट हो म नेपाल प्रहरीलाई भन्न चाहन्छु सबै सम्पूर्ण नेपाल प्रहरीलाई भन्न चाहन्छु तपाईँले तलब खाने हामी जनताको पैसाबाट हो एउटा झाँक्रीले होइन फुकेको भरमा निको पार्छु भनेर अरबौँ करोडौँ कमाउने मान्छेको यदि तपाईँहरू दास बन्नुहुन्छ भने नेपाल प्रहरीको लागि इज्जतमा आँच आयो म त यही भन्छु अब के गर्नुहुन्छ त के भन्नु 50 जना प्रहरी किने भने चाहिँ मैले त के गर्नु त अब म त प्रधानमन्त्री कार्यालयमा हाल्दैछु अब मन्त्री परिषदमा हाल्दैछु भने चाहिँ मन्त्री पनि किनिदिने होला 50 जना प्रहरी किन्नेले 25 जना मन्त्री पनि किन्न सक्छ नेताहरू किन्न सक्छ त्यसपछि यो त एकदम एकदम एकदमै अराजक स्थिति आयो त्यसपछि कुन छ दिन्छ तर होइन एउटा कुरा होइन नेपाल प्रहरी म त जहिले पनि मान्छु है म त जहिले पनि हरेक इन्टरभ्यूमा भन्छु है वर्ल्डको टप 5 पर्ने हो नेपाल प्रहरी नेपाल प्रहरीका 50 जना व्यक्तिहरू होइन एउटा झाँक्रीको नाममा बिग्यो जस्तो चाहिँ मलाई लाग्दैन उसले आफैले बोलेको छ हो र अब बोलायो भने अब उसलाई नि कारवाही होला गरेन भने साँच्चीको हो रहेछ भने ठानु होला ल ओके मलाई कारवाही गरेर देखाओस् ल झाँक्रीलाई म च्यालेन्ज गर्छु होइन ल तेरा पुलिस मसँग भेडा म भेट्छु तेरा नेताहरू मसँग भेडा म भेट्छु मसँग होइन नेपाली जनता छ नेपाली नागरिकहरू सबले मलाई साथ दिन्छन् ल ओके ल मेरो च्यालेन्ज ल यदि होइन यसले होइन मिडियामा भनेर छ भनेपछि होइन कति पावर रहेछ पैसामा पावर कति नेपालमा कति रहेछ त म यस्तै व्यतिथि कुरीतिथिको बारेमा बोल्ने मान्छे हुन त म कलाकार हुँ तर बिचमा कहिलेकाहीँ किन आउँछ नि यस्तै कारणले गर्दा आउने हो क्या यदि नेपाल प्रहरीलाई मिडियामा आएर 50 जना प्रहरी किनेको छु भन्छ भने होइन त्यो सब हिँड्न म तयार छु ल 50 जना प्रहरी किन्नेले 25 जना नेता नै किन्यो होला त्यो नेतासँग नै भिड्न तयार छु 10 लाख नभएको रिस पोख्यो जयकिशन बस्नेतले भनेर जनताले भन्यो भने के भन्नुहुन्छ त कुन चाहिँ जनताले भन्छ म यो 10 लाख म भर सुन्दैछु यो कुरो यो बारेमा मैले एकलट इन्टरभ्यू चाहिँ देखेँ हो पुण्य गौतमजीले भनेपछि मैले देखेँ हो तर पुण्यजी असल बोल्नुहुन्न पुण्यजीले भनेपछि मैले होइन यो बारेमा नबोलौँ भनेपछि मैले नबोलिदिए हो तपाईँले भन्नुभयो इन्टरभ्यू लिन छोडे पत्रकारहरू पनि बिके भनेर भन्नुभयो को बिक्या रहेछ तपाईँले के प्रमाण फेला पार्नु भएको छ पैसा कडा पनि भिडियो आएको छ थुक्ला यसलाई प्रमाणहरू छन् जस्तै सागर थापाले यो कुरो निकाल्नु भयो म सागर थापालाई एकदम मान्ने मान्छे हो सागर थापा र म एकदम मिल्ने साथी पनि हो मित्र हौँ हामी होइन म सागर थापाजीलाई पनि तपाईँकै मिडिया मार्फत सोध्न चाहन्छु तपाईँले यो कुरा उठाउनु भयो तपाईँ किन चुप लागेर बस्नुभयो तपाईँले होइन 60 लाख रुपियाँ खा भन्ने कुरो आइरहेछ होइन भने आएर बोल्नु पऱ्यो अब सुरुमा ल्याउने त सागर थापा हो नि त सागर थापाले गर्दा हिन्दू महास के भन्ने एउटा छ नि हिन्दू महास समितिको खै के को उहाँ ऊ पनि हुनुहुन्छ सागरजीले गर्दाखेरि होइन त्यो किनभने नेपाल पहिलाको हिन्दू राष्ट्र नै हो अब पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यताका मान्छे धेरै हुनुहुन्छ उहाँहरूको लागि पनि त एउटा एकदम मन दुख्ने कुरा हो नि त यदि सागर थापाले त्यो 60 लाख खाएन भने आएर भन्नु पऱ्यो मिडियामा यो झाँक्रीको बारेमा पोल खोल्ने मान्छे को हो त सबभन्दा फर्स्टमा सागर थापा होइन अनि ल्याउने मान्छेको युट्युबरहरू मात्र नै होइन कुनै नेसनल मिडियामा त आएको होइन हुन त युट्युब पनि नेसनल मिडिया नै हो नि नेसनल होइन इन्टरनेसनल मिडिया टेलिभिजन भनेको नेपालमा मात्र आउँछ युट्युब भनेको अन्तर्राष्ट्रिय जहाँ पनि कुनै पनि देशमा बसेर हेर्न मिल्छ किनभने मान्छेले हेपेर भन्छ नि युट्युबे ऊ भन्छ नि होइन नि नेपाल टेलिभिजन होस् कान्तिपुर होस् News24 होस् जुन चाहिँ होस् कहाँ हेर्छ नेपालमा हेर्छ तर आज युट्युब भने होइन विश्वभर हेर्छ अनि त्यही भएर युट्युबलाई पनि धेरै नहेपौँ यदि होइन म के भन्छ सागरजीलाई उहाँले कुरा निकाल्नु भयो किन चुप लाग्नु भयो
भने मतलब तपाईँले सोधेको थियो नसाचीको पैसा खा हो त हो भने भन्नु पऱ्यो आउनु पऱ्यो अगाडि त्यही सङ्घ होइन भने आएर भन्नु पऱ्यो त्यही सङ्घ त्यही संस्था जुनमाथि आरोप लागिरहेको छ त्यो संस्थाले आज हुजुरी दर्ता गरेको छ तिन ठाउँमा प्रधानमन्त्री कार्यालय त्यसै गरी वन कार्यालय र प्रहरी विभाग नक्सालमा पनि हुजुरी दर्ता गरेको भन्ने सुन्नमा आएको छ विश्व हिन्दू महासङ्घबाट हजुर युवा सङ्घ जुन सागर थापा अध्यक्ष रहनु भएको छ त्यस संस्थाबाट र आज आज चाहिँ प्रहरी प्रकाश भुजेल जो झाँक्री भनिएका छन् उनको कार्यालयमा गएर छापा पनि मार्यो अरे र जुन हड्डी भनिएका चिजहरू बरामद गरेर लिएर गएको भन्ने सुन्न मान्छेको हड्डी भन्ने होइन हजुर त्यो मान्छेको हड्डी हुँदैन ल मान्छेको हड्डी यसरी हान्दै भाँचिन्छ मैले हेरेको थिएँ भिडियो अहिले भर्खर हेरेँ नि त अब त क्यामेरामा हजुर ल ओके मैले छोडी भने हाने नि मान्छेको हड्डी एउटा टेबुलमा त्यो पनि त्यो के अरे त्यो सुन्तलाको बाँसले बनाएको टेबुलमा भाँचिन्छ भनेपछि जुन हड्डी पहिला देखाइदिएको र जुन हड्डी हिजो भाँचियो त्यो फरक फरक हुन्थ्यो त्यो त मलाई थाहा छैन होइन यो एकदमै ठुलो चलखेल छ अब म त फेरि नयाँ कुरा आयो फेरि म सागरजीलाई भनिरहेको थिएँ सागर थापाले यति पैसा खाएर उति पैसा खाएर भन्ने कुरा आइरहेको थियो अब सागरजीले फेरि हाल्नु भयो होइन त्यसले मैले ताली बजाइदिएँ थ्याङ्क यू सागरजी हो भने होइन भने तपाईँको विरोधमा पनि हामी आउँछौँ रियल कुरो मैले पनि सुने हो सागर थापाले यति पैसा खायो फलानाले यति पैसा खायो फलानु मिडियाले यति पैसा खायो फलानु मिडियाले यति पैसा खायो कति चिज मसँग नै छ प्रमाणहरू तर म मिडियामा आएर म यही झाँक्रीको लागि मेरो काम यही छ जयकिशन बस्नेतले यो तोरी लाउरे तोर्बे झाँक्रीहरूको लागि म प्रमाण देखाउँदै हिँड्छु दाइ समाजप्रतिको दायित्व तपाईँको त्यो त मैले अस्ति नै भन्दैछु यो झाँक्री साँग्री केही पनि हुँदैन सबको पैसा खेर भयो भनेर भन्दैछु मैले पहिले होटल एयरपोर्टबाट अहिले पनि भनिरहेको छु यो जति पनि त्यहाँ हजारौँले हरायो होला लाखौँले हरायो होला सबै तपाईँहरूको पैसा खेर भयो त्यो केही पनि होइन त्यो एउटा त्यो मनोविज्ञान छ खेलायो उनीहरूले अब तपाईँ समाजप्रति उत्तरदायित्व भन्नु भने त्यही भएर अहिले बोलिरहेको छु त म भोलिबाट झन् बोल्छु प्रमाण देखाइदिनुहोस् त्यो भए त झन् तपाईँको दायित्व अझ बढ जिम्मेवारी प्रमाण म सही ठाउँमा देखाउँछु जस्तै विश्व हिन्दू महासङ्घ र सागर थापाले हाल्यो भन्नुभयो भने पर्सि म आफै हाल्दैछु पर्सि म आफै हाल्दैछु म चुप लगाएर बस्दैन प्रमाण मसँग भए त हाल्छु नै सेकेन्ड कुरो होइन उसले मलाई प्रमाणित गर्नु पऱ्यो मसँग प्रमाण छ उनीहरूले होइन म फुकेको गर्छु त बिहोस हो अनि पछि एकछिनपछि होइन म ढ्याङ्ग्रो ठडाउँदै म तँलाई उठाउँछु तँलाई 5,000 दिन्छु भन्ने मसँग प्रमाण छ त्यो पनि भनेको छ मसँग नयाँ कुरो खोल्नु तपाईँले मसँग छ भन्ने मैले यो नयाँ होइन आज त्यो मैले भने नि होटल एयरपोर्टबाट दिएको इन्टरभ्यूमा मैले भनेको छु एकदमै युट्युबमा चाहिँ चर्चित मान्छे लडाउने क्षमता पनि उसँग रहन्छ तर लडाउ आफ्नै मान्छे लडाउ आफ्नै मान्छे लडाउ युट्युबमा चर्चित मान्छे युट्युबको चर्चित मान्छे हो फेरि हजुर युट्युबमा होइन चर्चित कसरी भयो भने त्यो मान्छे होइन त्यो एकदम एक नम्बरको दोग्ला मान्छे हो दोग्ला होइन त्यो के भन्छ नि त्यो शेषनाग भनेर मान्छु होइन शेषनाग भगवान् तर होइन शेषनागको सयवटा अनुहार हुन्छ नि त्यस्तो भएको मान्छे हो त यता पनि ठोक्न सक्छ उता पनि ठोक्न सक्छ होइन के अरे जनयुद्धको घाइते हुँ भन्छ होइन गोरुले पछाडिबाट त्यो काँक्रो चढ्न जाँदाखेरि हान्देर लडाएर घाइते भएको थियो अनि के अरे जनमुक्ति सेना भनेर अहिले पनि बताइरहेछ कसको बारेमा कुरा गर्नुभयो तपाईँले भोलि म देखाइदिहाल्छु नि भोलि त मेरो सुटिङ छ होइन पर्सि मसँग होइन सब भोइस रेकर्डदेखि होइन भिडियोदेखि लिएर सबैसँग छ प्रमाणसहित भोलि उजुरी हाल्दै हुनुहुन्छ भोलि होइन भोलि मेरो सुटिङ छ पर्सि हाल्छु र म होइन यो यस्ता झाँक्री साँक्रीबाट हामी नेपाली अहिले तपाईँले भन्नु नि समाजप्रति प्रति हाम्रो उत्तरदायित्व हुन्छ किनभने म सार्वजनिक मान्छे नै हुँ कलाकार भएर फिल्म मात्र खेलेर हुँदैन के एउटा देशमा भइरहेको कुरीति व्यथितिको बारेमा बोल्नै पर्छ हामीले नबोले कसले बोल्ने कम्तीमा हाम्रो दुईजना मान्छेले पनि सुनिदिन्छ नि त प्रकाश भुजेल झाँक्री हुनुभन्दा पहिलेदेखि तपाईँसँगको सम्बन्ध प्रकाश भुजेलको त थियो नि होइन ऊ झाँक्री कसरी बन्यो सबभन्दा पहिलो कुरो मलाई यसमै ऊ छ उसले मलाई झाँक्री भनेर मलाई मेरो अगाडि प्रमाणित गराउँछु रगत छदाएर के अरे दसैँभन्दा अगाडि के अरे मार्छु रगत छदाउँछु राङ्गो काट्छु 50,000 ढाल्छु ओके रगत छदाउँछु भनेर भनेको छ मलाई रगत छदाए हुन्छ मैले छान्दिन छाउँछु होइन अरूलाई छदाए हुन्छ किनभने अहिले मलाई अलिकति प्रब्लम पनि भइरहेको छ होइन फेरि ए मैले फेरि मलाई के छ्यासो के भइहाल्यो नि जयकिशन मैले मार्दै आएर भन्ला होइन त्यही मेरो अलिक कन्डिसन ठिक छैन अहिले त्यही म 8-10 दिनदेखि म अलि त्यस्तै ठाउँमा थिएँ अनि
कुनै म एउटा मान्छे ल्याउँछु कुनै पनि मान्छे ल्याउँछु हैन मेरो अडी र छ तर मारेर देखाउँछ त्यसलाई हैन मेरो काठमाडौँमा भएको जति पनि घर जग्गा छ नि म त्यो झाँक्रीलाई म एकदम बगैदा उपहारको रूपमा साइन गरेर दिन्छु त्यसो भए उसले अहिले पनि जति पनि भाइरल हुन गरेका प्रपञ्चहरूको प्रमाणहरू चाहिँ जे होस् जयकिशन बस्नेतसँग छ छ छ 5000 रुपैयाँ दिएर मान्छेलाई लडाएको पनि प्रमाण छ लडाउँछु भने प्रमाण छ धेरै छ सबैको अहिले भन्यो भने उनीहरू त सावधान भइहाल्छ नि के छ सर अनेक कुरो छ अनि को मिडियाले के भनेको थियो कुन मिडियाले के कुरा गरेका छन् त्यो पनि छ सबै प्रमाण सबै छ अहिले किनभने त्यो म प्रकाश भुजेललाई होइन पेल्न चाहन्न बिचरा अब नेपालमा काम छैन काम नभएपछि होइन के गर्नुहोस् हामीले जुन यो विषयलाई लगातार सुरुवातदेखि नै उठाइरहेका छौँ यहाँलाई जानकारी नै छ होइन सुरुवातदेखि उठाइरहेका छौँ तर पनि हाम्रा नाममा धेरैजनाले पैसाहरू लगे भन्ने कुराहरू आएका छन् हामीलाई दिन्छौँ भनेर होइन मैले पनि सुनेको पनि भनेर उसले बोली नै राखेको छ मैले पनि सुने हो बिजेटिपीको नाममा 1.5 लाख रुपियाँ छ अरे हजुर होइन जयकिशन बस्नेतको नाममा 10 लाख छ अरे हजुर के अरे हाम्रो पासाङ तामाङको नाममा 1.5 लाख छ अरे अनि हाम्रो आशिषको नाममा 1.5 लाख छ अरे हाम्रो प्रकाश थापाको नाममा 50,000 छ अरे हाम्रो अनौठो खबरको नाममा 50,000 छ अरे भन्ने होइन सबै कुरा आइरहेछ त्यो खाने मान्छे को हो त पायो तिमीले पायो हामी लिएको भए हामीले यसरी विषय उठान पनि गरेका थिएनौँ र यो विषय उठान अनि अर्को कुरो अनि हामीले गरेका थियौँ त्यही भएर हाम्रो प्रकाश भुजेल अब के भन्नु झाँक्री अब तिमीले झाँक्री भने झाँक्रीलाई मात्र नै दोष नहाल्नु झाँक्रीको कुरा उठाएर पैसा खाने मान्छे नै दोषी हो नि त अनि झाँक्रीले एउटा यस्तो तल फोन राखेर पनि खिच्दो रहे होइन मैले सुनेको थिएँ खिचेको प्रमाणहरू छन् भन्ने कुराहरू बजारमा आइरहेका छन् ओके सुधिकान्त उसले प्रकाशले राम्रो काम गर्यो भने मात्र दुईटै छ प्रमाण हामीले हात पार्न सकेनौँ तर गोकर्णेश्वर चौकीमा चाहिँ उसले प्रहरीलाई त्यो प्रमाण देखाएको ओके त्यो भने मात्र दुईटै चोर हुनु होइन अब प्रहरी अब झाँक्रीको एउटा मलाई मन नपरेको कुरो चाहिँ 50 प्रहरी किनेको छु गुन्डाहरू किनेको छु भन्ने कुरो एकदम झुर कुरा हो उसले भन्नु हुँदैन थियो मिडियामा किन्या भयो नि किन्न त नकिना नबिक्या मान्छे नेपालमा को छ र नेता बिग्या छ मन्त्री बिग्या छ सबै बिग्या छ सबै बिग्रिरहेको छ नि तर मिडियामा आएर त भन्दैन कसैले 50 प्रहरी प्रहरी सङ्गठनमा नि त राम्रो इमान्दार प्रहरीहरू पनि त होला नि त उहाँलाई मनमा ऊ गर्नु पऱ्यो नि प्रहरीले 50 किनिसके भनेर कुराहरू आइसकेपछि त किन नेपाल प्रहरीले छानबिन गर्छ यदि होइन प्रकाश भुजेलसँग पैसा नभएपछि गर्छ अझै पैसा छ अझै छानबिन नहुन सक्छ त्यसो भए तपाईँको भनाइ 50 प्रहरी किनेको छ भने होइन त कहाँ गर्छ निर्मला पन्तको हतियार अहिलेसम्म पत्ता लगायो तर पल्सा लभ रिलेसनमा जेलमा यत्रो महिनादेखि परिरहेको छ नेपाल भने यो तपाईँको निवेदन अथवा तपाईँको उजुरी पनि त ध्यान नहोला नि त तपाईँको उजुरी पनि त ध्यान नहोला नि त हामी पनि पावर पेल होला नि त म पनि जयकिशन बस्नेत हुँ कर्ण मानसिंह बस्नेतको छोरा हुँ सोभित बस्नेतको भाइ हुँ लाग्नुहुन्छ यो केसमा तपाईँ लाग्छु भोलि चाहिँ मेरो सुटिङ छ पर्सिबाट लाग्छ हस् म पर्सिबाट 100% यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते